रुन मन लाग्यो कस्तो दुःख लाग्यो मलाई त्यतिखेर चाहिँ मलाई कसैले ठग्नु छैन म 21 दिनको तपस्या गर्न आउँदा नि म केही एउटा झोला बोकेर आएको थिएँ तर सबै आमाले मिलाइदिनु भयो है मेन दुःख लाग्ने कुरा चाहिँ त्यो छ अब आज पनि हामी आउनु बित्तिकै चाहिँ यहाँ चाहिँ सबैजनाले 500 चाहिँ त्यहाँ सहयोग गरेको मैले पनि गरेको म सकेको भक्तपुरबाट म आफै बोकेर आउँछु आफ्नो धर्मको चाहिँ जय जयकार गर्नुपर्छ धर्म सम्पूर्ण म वैदिक सनातनमा चल्छु सम्पूर्ण धर्महरूको चाहिँ म इज्जत गर्छु विदेशी धर्ममा पनि म खुसी हुन्छु रमाउँछु पनि उहाँहरूको धर्मलाई इज्जत गर्छु म अपमान गर्दिनँ तर विदेशी धर्म आफ्नो समाजमा भित्र आएर चाहिँ बिथोल्न चाहन्न यसको लागि चाहिँ दुःख लाग्छ मलाई अब यो त हामी देव शक्ति सवार हुनेलाई मात्रै थाहा हुन्छ यस्तो कुरा तपाईँहरूलाई बुझाउन अलिक गाह्रो हुन्छ र आम समाजलाई बुझाउनु यो कुरा अलिक गाह्रो हुन्छ खोइ देखान त भन्दाखेरि उहाँ चाहिँ अदृश्य रूपमा हुनुहुन्छ क्या अनि मैले त्यो त तपाईँहरूलाई देखाउन सक्दिनँ तर मानवतामा भएको अहम र पापले चाहिँ अलिक घेरिएको देख्छु म है उसले पाप गरेर ल्याएको छ कि असत गरेर ल्याएको छ कि कसैले लुटाएर ल्याएको छ कि कसैको चित्त दुखाएर ल्याएको छ कि त्यस्ता त्यस्ता धनहरूले चाहिँ भगवानको पीठमा पूजा भयो जस्तो चोरी डकैती अघि एकजना आमाले भन्नुभयो त यहाँ कति ओरिजिनल कुराहरू त्यो सबै चोरे बेचे डर भएन भोलिको लागि अब यहाँ ओरिजिनल चोरेर बेचिदिने होइन डुप्लिकेट ल्याएर स्थापना गरिदिने देखाउने पूजामा उहाँहरूलाई होइन क्या शुद्ध आत्माको पूजा चाहियो उहाँलाई चाहिँ आत्माबाट पुकारिदिने चाहियो मातृशक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम मलाई राम्रो चाहिँ मैले भन्नु खोजेँ होइन 2 हातै जोडेर बिन्ती गर्छु उहाँहरूलाई बाँकी भएको शक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ राम्रोसँग लिइदिनुहोस् बाँकी बच्चाहरूले पीडा भोग्न नपरोस् त्यतिखेर चाहिँ ठग हो यो ठग्ने माता यस्तोहरूको भ्रममा आउनु हुँदैन यिनीहरू ठगी गर्ने भन्ने रहेछ त्यतिखेर चाहिँ मलाई कस्तो दुःख लाग्यो आँखामा आँसु पनि आयो मातृशक्ति आइसकेपछि जो देव शक्तिमा लागिसकेपछि चाहिँ हामीलाई आफ्नै शरीर र सासको त माया लोभ हुँदैन अरूको धन र सम्पत्तिको के लोभ लाग्नु त्यस्तो लिएर जानु छैन ईश्वरले चाह्यो भने 2 बेलाको खाना त हामीले छोड्न पर्छ तिनीहरूलाई चाहिँ मेरो यही हो आँसु जवाब अरू म केही भन्न चाहन्न पूजापाठ चलेको छ खुसी छुवामा क्षमा गर्नु पऱ्यो सन्तानहरू जय गरिदिनु पऱ्यो आमालाई प्रचारको लाग्नु हो हामीलाई त केही छैन आमाको जब सबैले मानौँ हामीले भिडियोमा प्रस्तुत गर्दै गरेको बारम्बार सिन्धु महाकालीकै हामी यही स्थानमा संयोगले आइपुग्न पाएका छौँ होइन हामी सिन्धु महाकालीलाई अत्यन्तै सम्मान गर्छौँ जय माता की हजुरले यहाँबाट अब चाहिँ थोरै एकदम छोटकरीमा मा सिन्धुको उत्पत्तिको बारेमा थोरै बताइदिनु न आमाको उत्पत्तिको बारेमा त अब पहिल्यैदेखि मैले कुराहरू राखिरहेको छु तपाईँहरूलाई होइन अहिले आमा उत्पत्ति भएको चाहिँ 72 को भूकम्पपछि उत्पत्ति भएको आमा चाहिँ यस्तो हुनुहुन्न थियो पहिला चाहिँ अब अहिले चाहिँ पुरै कालो शालिग्राम जस्तो हुँदै आउनु भएको छ आमा महाकाली त कालै हुनु पर्यो अहिले आमा आफ्नो स्वरूपमा हुनुहुन्छ र मूर्ति पनि आमाको चाहिँ शिला पनि वृद्धि भइरहेको छ जब आमा उत्पत्ति भइसकेपछि चाहिँ मलाई चाहिँ आमाले मन्त्र पनि दिनुभएको थियो अनि लसुन प्याजहरू छुट्टै हुनुभयो म खान्थेँ त्यतिखेरसम्म उहाँले चाहिँ यो जप भनेर चाहिँ मन्त्र दिनुभयो मेरो वृद्धि हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो मलाई पनि अब अन्जान थिएँ होइन भर्खर चाहिँ आमा सवार
अनि यो चाहिँ मलाई काशी गङ्गा भागीरथीमा गएर जप्नु भने मैले पहिला पनि हजुरहरूलाई भनेको थिएँ यो कुरा। त्यहाँ जप्दाखेरि चाहिँ गङ्गाभित्र बसेर जप्दाखेरि चाहिँ तपाईँको चाहिँ अगाडिपट्टि चाहिँ गोही सर्पहरू भइरहेको थियो, अगाडि आएर बसेको थियो, मेरो आँखा खुल्दा चाहिँ भनेको थिएँ मैले। त्यस्तो मन्त्र दिनुभएको थियो मलाई आमाले। उहाँले भने बमोजिम मैले गरिरहेको छु। अब अहिले तपाईँहरू सबैले हजुरहरू सबैले त्यहाँ सबैसँग त लिनुभयो नि, केही कुराहरू सोध्नुभयो, उहाँहरूको जिज्ञासालाई बुझ्नुभयो। अब 72 साल अहिले 77 साल भनेपछि चाहिँ म 5 वर्षबाट चाहिँ एकदम आइराखेको छु आमाको सेवामा। आमाले घरि बोलाउनुहुन्छ, अस्ति 21 दिनको तपस्या सकाएर गएँ साधना होइन। अब यहाँको मान्छेहरूले चाहिँ बुझेको थिएन, अहिले पनि कयौँ छ नबुझ्नेहरू, तर अहिले चाहिँ तपाईँको 50% चाहिँ बुझिसके जस्तो लाग्छ मलाई। म सन्तोष छु त्यो कुरामा चाहिँ। अब अहिले दाजुभाइहरूसँग हजुरहरूले चाहिँ अन्तर्वार्ता लिँदाखेरि कतिले भन्यो, कतिलाई त भगवान्को नामै लिन आउँदैन, पूजा कसरी गरोस् बिचरा। सिन्धुपाल्चोक भनेको ठाउँ चाहिँ तपाईँको चाहिँ एकदम शक्तिपीठ, ओरिजिनल शक्तिपीठहरूले भरिएको ठाउँ, तर यहाँ पूजा विधि चाहिँ गर्न नजान्ने ठाउँ, पूजा दिन नजानेको, उहाँहरूले नचिनेको। तर शक्ति जति चाहिँ सिन्धुपाल्चोकमै छ। अहिले जति पनि प्रकोपहरू भइरहेको छ यो दैवी प्रकोप हो है। अब भूकम्पमा पनि बढी क्षति यही ठाउँमा भएको थियो। अहिले पनि यो वर्ष धेरै भारी वर्ष भएको कारणले गर्दाखेरि ठाउँमा त्यो कच्ची बनाइदियो, बढी धक्का परेको ठाउँहरू चाहिँ अहिले मासिँदै पहिरोहरू गइरहेको छ। अनि यही मन्दिर परिसरमा पनि तपाईँको चाहिँ माथि सुनखानी, यो मन्दिरको ठाउँको नाम चाहिँ सुनखानी भनेर बुझिन्छ। यहाँ चाहिँ सुनखानी दुईवटा, त्यो चाहिँ गुफाभित्र चाहिँ सुन झिक्ने चलन थियो। अब मलाई पनि पुरा यकिनको साथ त थाहा छैन, म त पाउनै हो यो गाउँको भन्ने कुराहरू। अनि त्यो सुन निकालेर चाहिँ अलिकति भगवान्लाई चढाउनु पर्ने, अलिकति व्यक्तिले लिनुपर्ने, अथवा चाहिँ पूजा सुन झिकेर चाहिँ त्यहाँनिर चाहिँ पूजा विधि नमिलेर चाहिँ पहिरो अथवा दुईवटा ढुङ्गा आएर चाहिँ सुनको जस्तो द्वार चाहिँ बुच्चिएको, थुनिदिएको भन्ने कुराहरू थियो त्यतिखेर। तपाईँलाई पनि त्यो आइरहेछ यहाँ सुनखानीको द्वार छ भन्ने? एकदमै हो। र म चाहिँ सानो बेलामा मेरो मामा घर चाहिँ यही हो, मैले बार भनिरहेको छु। मेरो मामा घर सिन्धुपाल्चोकमै हो। 6 वर्षको उमेरबाट आउने जाने बन्द थियो। त्यतिखेर चाहिँ मैले त्यो दुईवटा ढुङ्गा मैले पनि देखेको हो। र त्यहाँ एउटा पोखरी थियो, त्यो स्कुल जुन म पढ्ने स्कुलको पछाडि पोखरी थियो। त्यो पोखरीमा चाहिँ अहिले एकजना बुढा बा हुनुहुन्छ यहाँ, उहाँ बाको मुखबाट सुन्नेको र यहाँ अरू पुजारी बाहरू पुरानोहरू हुनुहुन्छ, उहाँहरूबाट पनि सुन्नमा आएको चाहिँ जनै पूर्णिमाको दिनमा चाहिँ माथि भैरवकुण्ड यतापट्टि पर्छ तपाईँको। अब पूर्व यता भयो, पश्चिमको यतापट्टि चाहिँ तपाईँको भैरवकुण्ड माथि, भैरवकुण्डबाट चाहिँ दुईवटा जोडी हाँस आएर चाहिँ त्यहाँ चाहिँ 1 हप्तासम्म चाहिँ जलमा खेलेर बस्ने। त्यो चाहिँ एउटा अब त्यस्तै बुद्धि नपुगेको भएर कसले चाहिँ मारेर खाइदिएछ अरे त्यो दुईटै हाँस जोडीलाई। त्यो बेलादेखि चाहिँ त्यो पोखरी चाहिँ सुकेको भन्नेहरू उहाँहरूले छ। तर त्यो म 5-6 वर्षको उमेरमा चाहिँ त्यो पोखरी मैले पनि दर्शन पाएको हो। अहिलेलाई चाहिँ छैन त्यो। अब त्यो चाहिँ फेरि सिर्जना गर्नेमा छु म। त्यो पुनः हामीले चाहिँ बनाउनु पर्यो। यहाँ मलाई माको शक्तिले चाहिँ ध्यानमा चाहिँ देखाइराख्नु भएको छ। अब यो बनाउनु पर्यो। अब यहाँबाट माथि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ नागकुण्ड, मलाई चाहिँ 3 दिन निराकार चाहिँ म चाहिँ भगवान्को साधनामा पानी मुखमा नहालेर चाहिँ मलाई चाहिँ राख्नुभयो माता रानीले। यो चाहिँ 1.5 वर्ष अगाडिको कुरा हो। अनि त्यतिखेर चाहिँ मलाई त्यो नागको दर्शन गराउनु भयो। त्यो साक्षात् नाग चाहिँ आएर चाहिँ नारायणको शिरमा बसेको देखाउनु भयो। त्यहाँ जाँदाखेरि चाहिँ साक्षात् शिला मतलब नागको शिला पाएको थियो। अनि यो पुरै यो अहिले जुन शिवको दर्शन गर्नुभयो तपाईँहरूले माथि, त्यो शिवको दर्शन त्यो एरिया चाहिँ पुरै नागको बास देखेको थियो मैले। अनि मैले त्यो जब होसमा आइसकेपछि 45 घन्टामा बिउजेपछि ध्यानमा लगेको थियो, समाधिमा लगेको हुन्छ हामीलाई देवशक्तिहरूलाई। त्यतिखेर चाहिँ अनि मैले भक्तजनहरूलाई भनेको थिएँ कि यहाँ चाहिँ नागको एरिया हो, यहाँ नाग पूजा गर्नुपर्छ, यहाँ चाहिँ नाग राजा अवस्थित छ तपाईँहरूको भन्दाखेरि चाहिँ एकजना बाले चाहिँ के भन्नुभयो भने अस्ति भर्खरैको कुरा यो चाहिँ 21 दिनको तपस्यामा पनि यो कुरा राखेको थिएँ मैले। अनि त्यो एरिया चाहिँ सर्प हिँड्थ्यो र यहाँ घाँस काट्न आउँदाखेरि एउटा महिलाले चाहिँ यस्तो भयानक सर्प देख्यो कि त्यो सर्प देखेर चाहिँ उहाँको निधन भएको थियो। त्यो बेलादेखि चाहिँ मन्दिर आउने बाटै पहिला यही हो। अनि त्यो बेलाबाट बन्द गरेर उताबाट खोलेको भन्ने कुरा पनि भयो।
भनेपछि हामी बच्चा हुने बेलामा त उतैबाट हो त्यो मन्दिरको बाटो, अब थाहा पाएको बेलामा त तपाईँको यो धेरै पहिलाको कुरा होला यो सायद। भनेपछि त्यो साँच्चै नागकोची शक्ति भएको ठाउँ र उहाँहरूले जुन अघि कुरा गर्नुभयो एकजना भाइलाई चाहिँ उग्रचण्डी भनेर चाहिँ उहाँलाई चाहिँ सवार भयो, अर्को एकजना शेर्पा दाईलाई चाहिँ महाकाली सिन्धु महाकाली भनेर चाहिँ सवार हुनुभयो होइन। गर्दाखेरि आज यो ठाउँमा चाहिँ तपाईँको दिल्ली, बम्बई, सिक्किम, दार्जिलिङबाट चाहिँ आमाको शक्तिपीठलाई चाहिँ मैले चाहिँ फेसबुक माध्यमबाट चाहिँ सबैले दर्शन गरोस्, सबैजना विरोधी पनि हुँदैनन्, धर्ममा आस्था भएकाहरू, चित्त भएकाहरूले नि केही दर्शन पाओस् र यो ठाउँमा चाहिँ आमा अहिले यस्तो अवस्थामा चाहिँ जस्ताको चाहिँ एउटा मन्दिरमा हुनुहुन्छ, आमाको एउटा मन्दिर बनोस् भन्ने उद्देश्यले चाहिँ म चाहिँ लागि परेको छु। अनि अर्को कुरा चाहिँ खुसी के कुरामा लागेको छ भने यहाँको दाजुभाइहरू जस्तो शेर्पा समुदायहरू बढी हुनुहुन्छ, प्रायः शेर्पा गाउँ भएको कारणले गर्दा छेत्री बाहुन पनि त्यस्तै भाषाले बोल्नुहुन्छ। उहाँहरू बोल्दाखेरि भगवान् पनि बोल्न उहाँहरूलाई चाहिँ प्रष्ट रूपमा चाहिँ नाम लिन सकिरहेको छैन उहाँहरूले है। अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले ठाउँ ठाउँ एउटा पत्थरमा चाहिँ भगवान्को शक्ति चाहिँ प्रवेश भएर चाहिँ म यहाँ छु मलाई मान भनेर उहाँहरूलाई नै आफै नै दर्शन दिइराख्नु भएको छ, आफै शक्ति प्रवेश भएर चाहिँ भनिराखेको छ। त्यसको लागि चाहिँ मलाई खुसी छ, किनभने मैले 5 वर्ष भयो उहाँहरूलाई बुझाउँदा कतिले त बुझ्या पनि थिएन। म कैयौँ पटक त रोएर पनि गएँ होइन। यहाँबाट चाहिँ मलाई एउटा भनौँ न व्यवहारमा चाहिँ नराम्रो व्यवहार पनि गर्नेहरू पनि भेटाएँ मैले। ओहो मेरो घर जग्गा के पनि छैन, यो ठाउँमा किन आउनु भने जस्तो भएर मैले नआउने भन्दा पनि मैले सकिनँ। आमाको शक्तिले मलाई कसरी तान्यो र अहिलेसम्म मैले छोडेको छैन। अहिले चाहिँ तपाईँको चाहिँ 7-8 जना दाजुभाइहरूलाई चाहिँ यसरी मातृशक्तिहरू चाहिँ प्रवेश भएर चाहिँ उहाँहरूले आफै बुझ्न थालिसक्यो कि यहाँ चाहिँ पूजा विधि मिलेको छैन, यहाँ फोहोर भइरहेको छ, उहाँहरू सरसफाइमा लागेको छ। अब यो मन्दिरमा चाहिँ यति गनाउँथ्यो, यति फोहोर थियो कि उता चार नारायणको शिव मन्दिरमा मैले 21 दिनको यहाँ ध्यान तपस्यामा चाहिँ भगवान्ले यहाँ सफा गर्नुपर्छ। अहिले यो कुराहरू चाहिँ मैले गाउँपालिका अध्यक्षज्यूहरू सबैलाई राखेर उहाँहरूले चाहिँ ढलको के गर्नु पऱ्यो त माताजी भन्नुहोस् न, हजुरले भन्नुहोस् हामी गर्छौँ भन्नुभयो र त्यसमा निकासको व्यवस्था गरौँ। अब बिहानै बेलुकै भगवान् स्नान गरेर मात्र आरती धुपबत्ती गर्ने सिस्टम बसालौँ। यत्रो चार नारायणको शिर पो त अहिले चाहिँ अब यो जुन पुरुषोत्तम महिनामा चाहिँ नारायणकै पूजा हुने हो। अब चार नारायणभन्दा बढी ठुलो शिर भाग चाहिँ यहाँ छ क्या सिन्धुपाल्चोकमा, यहाँ सबैले चिन्नुपर्ने ठाउँ। अब दुःख लाग्ने कुरा अर्को के छ भने यहाँ समिति कमजोर छ, पूजापाठ विधिको लागि पैसाहरू कमी छ। अब सधैँ व्यक्तिले मात्र निकालेर सकिँदैन होइन। अनि त्यसले गर्दा चाहिँ यो ठाउँमा मेन मैले आशा राखेको चाहिँ भक्तजनहरू चाहिँ आइदिएर यहाँ दर्शन गऱ्यो भने भगवान्को पूजाहरू हुन्थ्यो। हाम्रो नेपालकै सबभन्दा ठुलो चार नारायणको शिर मन्दिर पुरातत्व विभागले पनि एकदम पुष्टि गरेर चाहिँ उहाँहरूले पनि चाहिँ सबै गरिसकेपछि यो सत्य हो भन्ने थाहा भइसक्यो। अब मन्दिरहरू बनाउने कुरा उहाँहरूले राखेको छ, तर हिजोआज चाहिँ पूजा विधि चलाउन गाह्रो छ क्या। मेन दुःख लाग्ने कुरा चाहिँ त्यो छ। अब आज पनि हामी आउनु बित्तिकै चाहिँ यहाँ चाहिँ सबैजनाले 500 चाहिँ त्यहाँ सहयोग गरेको मैले पनि गरेको, किनभने अब 1 महिना पूजा चलाउनु पर्छ हामीले त होइन। अब म सकेको भक्तपुरबाट म आफै बोकेर आउँछु। अब भक्तजनहरूलाई पनि भन्छु अहिले लकडाउनको कारणले गर्दाखेरि गाडी भक्तजनहरू आउनु पनि अलिक कमी नै छ। त्यही भएर चाहिँ म चाहिँ यो ठाउँ चाहिँ भक्तजनहरूले चाहिँ चिनोस् र भोलिको दिनमा चाहिँ पुण्य तीर्थस्थल ठुलो एउटा चाहिँ तीर्थस्थल बन्दैछ भन्ने कुरा चाहिँ आमाको भविष्यवाणीले मलाई देखाइसक्नु भएको छ र म धाइराखेको छु। र अर्को एउटा उद्देश्य चाहिँ आफ्नो धर्मको चाहिँ जय जयकार गर्नुपर्छ। धर्म सम्पूर्ण म वैदिक सनातनमा चल्छु, सम्पूर्ण धर्महरूको चाहिँ म इज्जत गर्छु। विदेशी धर्ममा पनि म खुसी हुन्छु, रमाउँछु पनि, उहाँहरूको धर्मलाई इज्जत गर्छु, म अपमान गर्दिनँ। तर विदेशी धर्म आफ्नो समाजमा भित्राएर चाहिँ बिथोल्न चाहन्न। यसको लागि चाहिँ दुःख लाग्छ मलाई। ती सन्तानहरूको पनि सद्बुद्धि आओस् भन्छु। कसैको मेरो धर्मले चाहिँ आमाले मलाई के सिकाउनु भएको छ भने जस्तो अरूको धर्मलाई गिराउनु र निचा देखाउनु पनि सबभन्दा ठुलो पाप भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सम्मान गर्छु सबै। उहाँहरू विदेशीहरू हाम्रो धर्म हाम्रो संस्कारमा रमाउनुहुन्छ भने उहाँको धर्म उहाँको संस्कारमा हामी पनि रमाइदिनुपर्छ। तर समाजमा भित्रिएर चाहिँ अनि हाम्रो चाहिँ जस्तो हिन्दुत्व चाहिँ के छ त, भोलि हिन्दू भनेको चाहिँ के हो त, त्यो पहिचान नै मेटाउनु चाहिँ मिल्दैन। तपाईँ 21 दिनसम्म एकदम बडो कष्टपूर्वक तपस्या बस्नुभयो होइन। त्यसपछि म यहाँ आइपुग्दाखेरि
7-8 जना दाजुभाइहरू दिदीबहिनीहरू सबैमा देव शक्ति देखिएको, कोही काम नै बग्ने देखियो। त्यसमा चाहिँ माताले यस्तो गर्नुभयो भन्नेहरू पनि केही देखेन। अब यो चाहिँ महाकालीको आदेश के छ यहाँलाई? यो गाउँमा यो ठाउँमा किन यस्तो भयो? त्यतिखेर चाहिँ यस्तो छ जस्तो अब यो त हामी देव शक्ति सवार हुनेलाई मात्रै थाहा हुन्छ यस्तो कुरा, तपाईँहरूलाई बुझाउन अलिक गाह्रो हुन्छ र आम समाजलाई बुझाउनु यो कुरा अलिक गाह्रो हुन्छ। खोइ देखा न त भन्दाखेरि उहाँ चाहिँ अदृश्य रूपमा हुनुहुन्छ क्या, अनि मैले त्यो त तपाईँहरूलाई देखाउनु सक्दिनँ। अनि त्यतिखेर आमाको आदेश चाहिँ के थियो भने तिमी आऊ मेरो शिवको अखण्ड धुनी लाएर बस, तर तिमी साधवी रूपमा बस्नुपर्छ, तिमी यस्तो रातो पहेँलो यताउता लाएर आउने होइन। अनि भनिसकेपछि उहाँले चाहिँ यस्तो गेरु कलरको कपडामा मलाई बोलाउनु भयो, मलाई यस्तो कि अब तिमी केही पनि त्यस्तो लाउनु भएन, मतलब उहाँको चाहिँ तिलक मात्र धारण गरेर बस्नुपर्ने। अनि त्यहाँबाट पछि मैले चावलको खाना भनेको 27 दिनमा खाएको थिएँ, त्यतिखेर आलु दुधहरू मात्र खाएर बस्नु भनेर उहाँको चाहिँ आदेश भयो। आमाको सेवा गरेँ, आमालाई चाहिँ स्नान मेरो पञ्च स्नान गर, दही दुध मह घिउले चाहिँ पञ्च स्नान 21 दिन गरिदेऊ भन्नुभयो। त्यो गर्नुको अर्थ त्योभन्दा अगाडि आमा चाहिँ एकदम पुस्रो नराम्रो हुनुहुन्थ्यो, अब अहिले आमा चाहिँ साक्षात् एकदम हुनुहुन्छ। अब आज म 1 महिनामा फेरि आमाको दर्शनमा आउँदैछु र जस्तो मैले छोडेर गएको आमालाई उस्तै पाउँदा म एकदम खुसी छु, किनभने त्यो अवस्था थिएन क्या। जस्तो भगवान्लाई पनि जति मान्यो त्यति शक्ति हुन्छ, जति पूजा गर्यो त्यति शक्तिशाली हुन्छ, त्यति नै वरदान पाइने हो। आज चाहिँ दक्षिणकाली आमा, पाथिभारा माता, मतलब पशुपतिनाथ सबै पूजा विधि पुग्दै आएको छ, तर मानवतामा भएको अहम र पापले चाहिँ अलिक घेरिएको देख्छु म होइन। त्यसको लागि चाहिँ दुःख लाग्छ र यहाँ पनि भोलि त्यस्तै होला चहल पहल भएपछि, तर त्यो चाहिँ नबनोस् भन्न चाहन्छु। आमाको दर्शन, महाकालीको दर्शन भनेको रोग दुःख भए हरण हुन्छ। जस्तो कोही रोग व्याधिबाट कष्टमा छ र शत्रुबाट चाहिँ अलिक पीडित हुनुहुन्छ भने उहाँहरूले चाहिँ महाकाली आमाको दर्शनले नि, उहाँको दर्शन मात्रले नै उहाँको चाहिँ त्यो मोक्ष जस्तो नाश भएर जानेछ। त्यसको लागि चाहिँ आमा चाहिँ कालको पनि काल महाकाल हुनुहुन्छ, उहाँको दर्शन चाहिँ जीवनमा अनिवार्य छ। तपाईँभित्रको डर भय जस्तो नराम्रो त्यो त्रासहरू त्यो सबै चिजहरूलाई चाहिँ आमाको दर्शनले चाहिँ मिटाइदिनुहुन्छ महाकालीले। यति चाहिँ मलाई साँच्चै यो ज्ञान छ आमाको। मैले दर्शकहरूलाई अझै कामिराखेको हुन्छ, बकिराखेको हुन्छ, केही कुरै थाहा पाउँदैन, तर उसले सत्य कुरा उपदिराखेको हुन्छ होइन। केही एकदम वृद्धहरूमा पनि त्यो आइराखेको हुन्छ, यस्तो चाहिँ किन हुन्छ? यो कुरा मैले अस्ति पनि भनिसकेको छु, तर फेरि दोहोऱ्याउन चाहन्छु म। के भने तपाईँको हामी देव शक्ति आइसकेपछि हामी आफूले आफूलाई देवता बन्न नखोजौँ। हामी एउटा कर्मचारी हो, बार बार भनिरहेको छु मैले यो कुरा। हामी कर्मचारी हौँ र कर्मचारी भनेपछि उहाँको आदेश, उहाँको ठुलोको आदेशमा चाहिँ चल्नुपर्छ। हामीले चाहिँ कोही दुःख दुविधामा छ भने तिमी के हो, अब हामी शरणमा आउँछ। जहिले मैले यो अस्ति एउटा लाइभ भिडियो आएर पनि भनेको थिएँ, जस्तो मातृशक्ति भनिसकेपछि जो कोहीले पनि एउटा आस्था, एउटा चाहिँ अपेक्षा राख्छ क्या भित्रबाट, हाम्रो भविष्य बताइदिए हुन्थ्यो, भोलिको दिन के हुन्छ होला, अथवा मेरो घरमा कोही बिमारी छ के हुन्छ होला, त्यो एउटा चाहिँ माले चाहिँ केही भनिदिए हुन्थ्यो भन्ने एउटा इच्छा, एउटा आशा राखेको हुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि चाहिँ कोहीमा त्यो शक्ति छ र दिव्य शक्ति छ र भगवान् ईश्वर परमात्माको चाहिँ के आज्ञा छ भन्दा भनिदिँदा हुन्छ। अब यो अहिले तपाईँले भन्नुभयो जति पनि बच्चाहरूलाई बुढालाई किन छोडेनन्, म पनि यसमा दुःखी छु। यसमा मैले धेरै वर्ष चाहिँ ध्यान गरेँ। धेरै वर्ष ध्यान भनेको हाम्रो अध्ययन हो, जस्तो क्लास बसेर पढ्ने जस्तो हो। त्यसमा चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ यसमा यो बस्दाखेरि अब अस्ति भने मैले जस्तो 21 दिन बस्नुपर्छ, कहिले 7 दिन, कति दिन उहाँको आदेश हुन्छ त्यो अनुसारले बस्छु म। त्यतिखेर चाहिँ मैले के पाएँ भने तपाईँको चाहिँ शक्तिपीठहरूमा चाहिँ मन्दिरमा चाहिँ त्यहाँ चाहिँ अब कस्तो भक्तजना आयो त, त्यो त उनी परमात्मालाई मात्र थाहा छ नि। तपाईँ आम हामीलाई त के थाहा हुन्छ र त्यहाँ को आएर कति चढायो, उसले पाप गरेर ल्याएको छ कि असत गरेर ल्याएको छ कि कसैले लुटाएर ल्याएको छ कि कसैको चित्त दुखाएर ल्याएको छ कि, त्यस्ता धनहरूले चाहिँ भगवान्को पीठमा पूजा भयो। जस्तो चोरी डकैती, अघि एकजना आमाले भन्नुभयो त यहाँ कति ओरिजिनल कुराहरू त्यो सबै चोरी बेचे, डर भएन भोलिको लागि। अब यहाँ ओरिजिनल चोरेर बेचिदिने होइन,
डुप्लिकेट ल्याएर स्थापना गरिदिने हाम्रो त्यो भयो समाज गर्दाखेरि अब त्यो शक्ति त अदृश्य रूपमा हुनुहुन्छ नि परमात्मा ईश्वर त भनेको उहाँहरूलाई चाहिँ गाह्रो भयो क्या जस्तो यहाँ बसेर त्यहाँ बसेर अब यो देखाउने पूजामा उहाँहरूलाई होइन क्या शुद्ध आत्माको पूजा चाहियो उहाँलाई चाहिँ आत्माबाट पुकारिदिने चाहियो त्यसले गर्दाखेरि बस त्यसले गर्दाखेरि चाहिँ अब के गर्छ र यो ढुङ्गाले के गर्छ र भन्ने सोच भयो यो मूर्तिले के गर्छ र बोल्दैन यसलाई जे गरे पनि हुन्छ अब मन्दिरमै दिनभरि चाहिँ मागेर बस्ने ती दिमाग नभएका पागल भएर बसेकाहरू त्यस्ताहरूको चाहिँ बलात्कार भइरहेछ मन्दिरमा लुटेराहरू भइरहेछ अब त्यहाँ कसले दिने त न्याय उनी परमात्माले दिनु पर्यो नि अनि के गर्छ र हामीले के गरे हो मन्दिरमा भन्ने भइसक्यो हाम्रो समाज गर्दाखेरि चाहिँ अहिले कलियुगमा शरीरमा आउनु परेको शक्तिपीठमा जस्तो मन्दिरमा बस्नु गाह्रो भएर शरीरमा आएर बोलिदिनु भयो मलाई यो भएन यहाँ पुगेन अब जस्तो अहिले त्यो दाईहरूले भन्नुभयो त मलाई पोहोर भयो पूजा पुगेन यो पुगेन भगवान्को नाम उहाँहरूको मुखबाट आउन सकिरहेको छैन जानिरहेको छैन बोल्नलाई तर दिनु त दिनुभयो म फलानु हो भनेर जस्तो उहाँले उग्रचण्डी भन्नु नजानेर अर्को भन्नुभयो उग्र त उग्रै बोल्नुभयो मतलब चण्डी त चण्डी नै बोल्नुभयो नि तर बोल्ने शैली फरक भयो उहाँहरूको बोल्ने तरिका भएन कि भगवान्लाई नै नचिनेकाहरूलाई नै पूजा विधि नजानेकोहरूलाई चाहिँ अहिले आस्था आइरहेको छ यही सिकाउनलाई भगवान् आएको एक कुरा अर्को कुरा के छ भने जुन मातृशक्तिहरूले पनि कति कुराहरू जस्तो कति कुराहरू चाहिँ आफूले आफूलाई नै भगवान् सम्झेर अनि शक्तिलाई बेच्न थाल्यो है त्यो एउटाले गर्दाखेरि चाहिँ शक्तिहरू चाहिँ अब जस्तो अब मेरो शक्ति बेचिसकेपछि भगवान्लाई त अब यहाँ होइन मैले बस्ने त्यही भएर अब यो बच्चाहरूमा चाहिँ लोभ हुँदैन उनीहरू सांसारिक बन्धनमा फसिसकेको हुँदैन यसमा त छैन शुद्ध आत्मा हुन्छ ऊ बच्चा नै भगवान् हुन्छ त्यसले गर्दा चाहिँ बच्चालाई पनि नछोडेको म देख्दछु अनि आम मातृशक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम मलाई राम्रो चाहिँ मैले भन्नु खोजेँ होइन दुई हातै जोडेर बिन्ती गर्छु उहाँहरूलाई बाँकी भएको शक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ राम्रोसँग लिइदिनुहोस् बाँकी बच्चाहरूले पीडा भोग्न नपरोस् उनीहरूको लाइफ बर्बाद हुन्छ भगवान् आइसकेपछि आस्थामा लागेको त सबभन्दा ठुलो कुरा राम्रो तर डक्टर पढेको इन्जिनियर पढेको बच्चाहरूको लाइफलाई देखिसकेँ क्या मैले आज रोइराखेका छ उनीहरू किनभने अबको मातृशक्तिहरूले चाहिँ निष्ठाका साथ मानिदिनु पर्यो बुझिदिनु पर्यो है र खेलासी गर्नु भएन अनि एकअर्कालाई पिट्दैन मलाई चाहिँ केमा विश्वास छ भने कालको पनि महाकाल भनिहाल्नुभयो होइन अनि महाकाली भनेको एक किसिमको साक्षात व्यक्त गर्ने भनेर धेरै भक्तजनहरूले विश्वास पनि गर्नुहुन्छ अहिले नेपालमा चाहिँ के कस्तो भइरहेछ होइन हामी किनभने हाम्रो चिन्ता भनेको के हो नि त हामी कर्म गर्ने चाहिँ डराउनु पर्दैन जस्तो लाग्छ पक्का विश्वास मलाई चाहिँ माता रानीबाट पाएको छु डराइहाल्नुपर्छ आफू कर्म गर्ने जस्तो एउटा उखानै छ नि तपाईँ नहराउनु नबिराउनु मैले हजुरलाई यो प्रश्न सोध्न बाध्य भएँ हुन त तपाईँ साधकी हो तर त्यो मैले अपलोड गरेका अधिकांश कमेन्टमा कोरोना भाइरस के हो माता कहिले जान्छ भाइरसको बारेमा सोध्नु भएको छ त्यसको बारेमा चाहिँ सबभन्दा ठुलो कुरा तपाईँहरूमा नै म सोध्न चाहन्छु म यस्तो कुराहरूलाई मान्दिनँ मान्नु पनि पर्छ तर त्यति बिना पनि होइन तर त्यस्तो बिना पनि गहिरेर मान्दिनँ क्या किन मान्दिनँ भन्दाखेरि तपाईँको सबभन्दा ठुलो कुरो आत्मबल बढाउनु जरुरी छ आत्मबल जोसँग कमजोर छ नि त्योभन्दा ठुलो भयानक रोगहरू पनि त छ नि क्यान्सर छ नि त सबभन्दा ठुलो क्यान्सर भनिसकेछ त्यो बाँच्ने उपाय छैन किडनी फेल दुइटै भइसकेपछि कति गाह्रो हुन्छ जहिले डायलिसिस गरेर बस्नुपर्छ उनीहरू पनि ठुलो रोगहरू पनि छ यो रिएको पछाडि नलागौँ एउटा रुगा खोकी ज्वरो एउटा भाइरल ज्वरो मैले बार भनिराखेको छु कि त्यस्तो कुरामा लागेर जस्तो अब एउटा नर्मल व्यक्तिलाई जसै जो कोहीको मुटुहरू चाहिँ राम्रो बलियो हुँदैन मुटु कमजोर हुने व्यक्तिहरूभित्र अर्को रोगहरूको चाहिँ केही चाहिँ भित्र छ भनिसकेपछि चाहिँ त्यो व्यक्तिलाई थाहा हुँदैन अनि जब यसलाई बिरामी भइसकेपछि अनेक प्रकारको चेक गर्दाखेरि चाहिँ तिमीलाई त सुगर रहेछ प्रेसर रहेछ यो भित्र त घाउ पनि रहेछ जुनै पनि कुरा एकदम गहिरेर सोचेपछि त्यो चाहिँ हामीलाई खाइदिन्छ क्या म चाहिँ त्यसको विरोधी हुँ मेरो आमाको आसनमा आउने भक्तजनहरूलाई पनि म के भन्न चाहन्छु भने माइन्ड र मन भनेको 24 घण्टा फ्री राख्नुपर्छ यसलाई एउटा सङ्गीत सुनेर हुन्छ कि
भगवानको आस्थामा लागेर हुन्छ कि कुनै पाठ पूजामा लागेर हुन्छ कि कुन चिजले आफूलाई फ्रेस बनाउँछ त्यो चिजमा लाग्नु उत्तम लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि यो हाम्रो समाज चाहिँ टाउको दुख्यो भने औषधि खाने होइन, अनि तपाईँको चाहिँ पेट दुखे पनि औषधि खाइदिने, अनि खाना नरुचे पनि औषधि खाइदिने, फेरि खाना बढी भएर पखाला लाग्यो भने औषधि खाने समाज हो हाम्रो। म यो हर कुरामा औषधि चाहिँ म चलाउँदिनँ, नचलाउनुहोस् भन्छु अरूलाई पनि। त्यो रेगुलर सेवन गर्ने औषधिले अर्को रोगलाई निम्ताइरहेको देख्छु म। त्यसले गर्दाखेरि चाहिँ अब यो पीडा चिन्ता भयो, त्यसै पनि नेपालीहरू त्यसै दुखी त्यसै चिन्तामा हुन्छ हामी होइन। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ त्यो रोग लागेपछि टाउको दुखेको मात्रै सन्चो भएर औषधि खाएर भएन नि त, त्यसले अर्कोलाई चाहिँ अट्याक गरेर आउँछ, त्यो बुझ्दैन क्या। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा यो टाउको दुखाउन नदिनै उपयुक्त लाग्छ क्या। म बुढाबुढीहरूलाई पनि भन्छु, यहाँ दुख्यो त्यहाँ दुख्यो होइन क्या, भुल्छ क्या त्यो सानसानो दुखेकोलाई खाइदिन्छ क्या। हामी चाहिँ पहिला आफू बलियो सक्षम हुनु पऱ्यो, भित्रबाट बलियो हुनु पऱ्यो। अनि यो कोरोना भाइरस पनि तपाईँलाई मरि यति मान्छे मऱ्यो उति मान्छे मऱ्यो भनेर त तपाईँहरू जस्तो न्युजहरूले राखिराख्नु भएको छ। उहाँहरूले खाना खाने बाटो गर्नु भएन, त्यसमा इत्यादि किन देखाउनु पर्यो कि अब त जनताहरूलाई सबैलाई थाहा भइसक्यो कि यो रोग यस्तो हो भनेर। अनि यसरी मर्यो, यसरी उ गर्यो, यसरी आफ्नोलाई हेराएन, यसरी गाड्न लग्यो, यसरी चाहिँ कुकुरको मरण, त्यसरी देखाउनु उपयुक्त होइन नि त। हर कोहीले त सहन नसक्ने क्षमता हो नि त, त्यो त सहनै सक्दैन। हामी आफै डिप्रेसनमा गएको जस्तो हुन्छ यो हेर्दाखेरि। तपाईँ 1 घन्टा त्यो रियलले त्यो भिडियो हेरिदिनुहोस्, तपाईँलाई कति असर पर्छ। त्यहाँ केही आए पनि यो हो कि ऊ हो कि शङ्कैसँग तीको ती शङ्का गर्नु सक्नुहुन्छ तपाईँ आफै। मैले चाहिँ भनेको त्यसरी देखाउनु भएन, थाहा छ त्यो सबै कुरा भनिरहेको छ होइन। अनि त्यो कसको घरमा को मान्छे चाहिँ बित्यो, अनि त्यो मरिसकेको लासहरूलाई चाहिँ फेरि चाहिँ कोरोना सङ्क्रमित हो कि होइन हेर्नु होइन। यसमा केही जाल छ, मैले हेरेको चाहिँ यसमा सबैलाई कोरोना चाहिँ हुँदै होइन, त्यो केही जाल छ। र अर्को कुरा, हाम्रो सरकारलाई चाहिँ दोषी ठहर्याउँछु म। किन ठहर्याउँछु भन्दाखेरि तपाईँको चाहिँ अहिले जनताहरू रोडमा मागिरहेछ है, यो भाइरल भिडियोहरू फिजिरहेको छ, चौतर्फी संसार देशभरि फैलिरहेको छ। अनि यो सरकारलाई चाहिँ जनताले खान नपाएर चाहिँ रिसको जोगमा दुनियाँभरि गाली गलौज गरिरहेको छ है। अनि त्यो गाली गलौज गर्दा पनि चुप छ यिनीहरू है। त्यो किन चुप लागेको छ? यिनीहरूलाई भोलि फाइदा छ, यिनीहरूलाई भोलि फाइदा छ कि त्यो जनतालाई भिख माग्न राखेको चाहिँ भिडियो चाहिँ यिनीहरूले चाहिँ भाइरल गराएर बाहिरको सहयोग तुल्याएर यिनीहरू धनी हुने। मलाई त्यसमा शङ्का लाग्छ क्या। सत्य वचन बोलिरहेको छु भित्रबाट। अर्को कुरा, भूकम्पमा त्यत्रो पैसाहरू यिनीहरूले लिएर त्यो पैसा कहिले आज गरिबलाई? अनि आज देशमा चाहिँ आफ्नो जनतालाई मागेर खाएको हेरेर बस्न सक्ने म सरकारप्रति दुखी छु यो कुरामा, सबभन्दा ठुलो कुरा। अनि रोग पर व्यक्ति रोग यो फरानो यो रोगले मरे, यिनीहरूमा पनि केही रहस्य छ क्या। भोलि चाहिँ यो मरेको व्यक्ति यिनीहरूले गनिरहेछ नि दिनकै, त्यसमा रुगाले मरेको, त्यसमा त्यो बिरामीको चाहिँ सबै अरू केही पनि रोग थिएन भने मात्रै कोरोना हो त? किडनी फेल थियो कि, फोक्सो खराब थियो कि, लिभर खराब थियो कि, भित्र अर्को क्यान्सर थियो कि, मतलब सुगर चाहिँ हाई थियो कि, प्रेसर हाई थियो कि, त्यो हेरेको छ यिनीहरूले। अनि सुगर र प्रेसर त त्यसै पनि हाई हुन्छ नि, नहुनेलाई पनि हाई हुन्छ, त्यो त्रास पहिला आएर त्यसले मरिराख्या हो क्या। रोगैले चाहिँ म भन्दिनँ। सिन्धु महाकालीको पाइला छ, त्यहाँ चाहिँ महाकालीको अवशेष भएको विश्वको एउटा मात्रै ठाउँ हो। तर त्यो चाहिँ यदि तिमीले राम्रो गर्यौ भने त्यो पाइला म उठाइदिन्छु, सिन्धुपाल्चोक राख्दिनँ भन्नुभएको छ। त्यही भएर म त्यहाँ बढी ध्यान दिइराखेको छु भन्नुहुन्थ्यो। यो बिचमा यस्ता धेरै म बाटोमा आउँदाखेरि पनि धेरै बस्ती नै उखेरिराखेका, बस्ती नै उजाड भइराखेको पहिरोले त्यस्तो देख्दै आएँ होइन। के छ, के देखिन्छ आखिर यहाँ? तपाईँले भने जस्तै सिन्धु माताको अगाडि छु म त आमा। मैले तपाईँले चाहिँ अलिक के सुन्नुभयो त्यो बेलामा, मैले त्यतिखेर के भनेको थिएँ भने आमासँग बस्दा चाहिँ म उहाँले श्वास फेरेको छु चाहिँ म महसुस गर्न सक्छु। अहिले तपाईँले पनि फिल गरिरहनुपर्छ मलाई कस्तो कस्तो भयो माताजी भन्दै हुनुहुन्छ यहाँ। यो कुरा चाहिँ किनभने आमा साक्षात् हुनुहुन्छ कि उहाँ जीवित हुनुहुन्छ क्या महाकाली, मैले त्यो भन्न खोजेको। अनि अर्को कुरा, उतापट्टि जुन त्यो अस्त्र छ त्यो ठुलो, त्यो हात 5वटा अम्लो सहित छ त्यहाँ, पछि त्यो कोट्टाएर एकचोटि म फेरि खिच्न लगाइदिउँ तपाईँलाई। त्यो अहिले भल आएर पुरिएको छ, अस्त्र चाहिँ छ, अस्त्र छ। त्यो अस्त्र के चिजको हो अझै तपाईँहरूले पनि यसो हेरेर जानु होला। पहिलाको फलाम पनि हुनसक्छ, तरवार छ। आमाले चाहिँ म चाहिँ गएर यो निकालिदिन्छु,
साक्षात् आमा चाहिँ त्यो उहाँको वाणी भएर चाहिँ ओहो आमा होइन यो निकाल्यो भने चाहिँ म सिन्धुपाल्चोक राख्दिनँ भन्नुभयो उहाँले। त्यसले गर्दा चाहिँ म उहाँको शरणागत भएर चाहिँ अब म हुन्छ म आउँछु भनेर 21 दिनको साधनामा आमा खुसी हुनुभयो भएन थाहा छैन, तर भक्तजनहरू खुसी भएर यहाँ संसारले मलाई लाग्छ आमा पनि खुसी हुनुहुन्छ, किनभने कस्तो रूपमा हुनुहुन्थ्यो। आज आमाको सिँगार बटार पूजा म 1 महिनामा आउँदा पनि आमा जस्ताको तस्तै पाएँ मैले, खुसी लाग्यो। जति उहाँले चाहिँ पूजा विधिहरू गरेर चाहिँ आमालाई साफ सुथरा राख्नुभयो त्यति उहाँहरूलाई राम्रो हुन्छ। अब राम्रो छ राम्रो छ, अब राम्रो छ। यहाँ चाहिँ अरू भक्तहरूले पनि देख्नु पर्यो। अहिले यो लकडाउनले गर्दाखेरि चाहिँ अहिले पूजा गर्ने स्थितिहरू कम छ। मैले भनिसकेँ यहाँको पुजारी दाइभाइहरू दुःखी हुनुहुन्छ, उहाँहरूको भत्ता तलब स्वरूप तोकिदियोस् होइन, भक्तजनहरू आओस् देखोस्, त्यति हो मेरो उद्देश्य। मलाई चाहिँ भोलिको दिनमा कसैले केही गरिदिएला कि मलाई न तलब दिएला कि म त्यो आश्वासनमा आएको होइन। आमाको सन्तान भक्तजनहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हो मैले धर्मको लागि केही कुराहरू उठाउँछु, त्यसमा चाहिँ मैले कसैलाई गाली गरेर उठाएको छैन। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ मनमा नलिदिनु। जो आफ्नो हिन्दू राष्ट्र हिन्दू धर्मप्रति जस्तो आफ्नो संस्कारप्रति चाहिँ माया हुनेहरूले चाहिँ आफ्नो धर्ममा आस्था भएकाहरूले चाहिँ पक्कै हेर्नुहुन्छ होला, उहाँहरूलाई मन पनि पराउँछ होला र पढाउनुहुन्छ होला र कतिजना चाहिँ रुने पनि छन्। अहिले पनि रुइरहेको छ। तपाईँहरूको चाहिँ यो युट्युबबाट चाहिँ भिडियो हेरेर चाहिँ मा भनेर चाहिँ रुने, अब हामीलाई पनि सँगसँगै लानुहोस् है तपाईँको ज्ञानसँग, तपाईँको उसँग यतिका माहरू चाहिँ हुनुहुन्छ र तपाईँले चाहिँ एकदम सबैलाई समेटेर बोल्नु भएको छ। मैले सबैलाई समेटेर म राम्रो हुनु खोजेँ कि भित्रबाट मलाई त्यही आयो, मैले त्यही बोलिदिएँ। मैले सिकाएको म अहिलेसम्म मलाई भन्न आउँदैन र म त्यस्तो धेरै शिक्षित पनि होइन। सबैले चाहिँ सत्यको मार्ग हिँडुन् होइन, धर्मको जय जयकार गरौँ। अधर्म कुकर्म गर्नेहरू चाहिँ नाशै भएर जानुपर्छ त्यो होइन। त्यो यो सत्ययुगबाटै आइरहेको। अझै पनि म भन्छु माता रानीलाई त्यही पनि भन्नलाई अलि मलाई दुःख लाग्छ। आमा त्यो पनि तिम्रै सन्तान हुन्, सद्बुद्धि दिनुहोस्, उनीहरूलाई पनि बुद्धि सिकाइदिनुहोस् कि पछि भए पनि बुद्धि फिरोस्। त्यही हो मैले भन्नु खोजेको चाहिँ। अहिलेसम्म त अब भन्दै नै आइरहेको छु मैले। अब मेन कुरा चाहिँ मैले अघि नै भनिसकेँ, रोग होइन, माइन्ड र मनलाई फ्रेस राख्नुपर्छ। त्यो भजन सुनेर होस् अथवा तपाईँ गीतै सुनेर होस्, म्युजिक सुनेर होस्, कसरी हुन्छ फ्रेस राख्नुपर्छ। यसले रोगबाट टाढा राख्छ। भगवान्ले अघि एकजना बुढी आमाले भन्नुभएको जस्तो लाखा भनेर भगवान्ले पक्कै दिनुहुन्न। उहाँले कर्म गर्नुपर्छ। जो कर्म गर्छ हामीलाई कति भक्तजनहरूको भ्रम पनि छ कि भगवान् मानेपछि हामीलाई सबै सुख शान्ति प्राप्त हुन्छ, हामीलाई धन हुन्छ, हामी चाहिँ छिट्टै धनी हुन्छ। त्यस्तो प्रलोभनमा चाहिँ नआउनुहोस् होइन। किनभने अहिले पनि हामीलाई यहाँ बस्दा आनन्द छ। यहाँ त भगवान् आमाले त हामीलाई खाना खानु पेटभरि खानु यहाँ पैसा दिएको त छैन, तर उहाँको शक्तिमा हामी उहाँको काखमा छौँ। त्यसै एक प्रकारको आनन्द। जस्तो हिजो हामी अज्ञानी थियौँ भने ज्ञान जस्तो ज्ञानी त्यसै ज्ञानी बनाइदिनुहुन्छ। मनको जति धन दौलत पुत्र सम्पत्ति र घरद्वार गाडी भए पनि अशान्ति भएकाहरू चाहिँ परमात्माको शरणमा चाहिँ शान्ति पाइन्छ। त्यही भएर मन र माइन्डलाई फ्रेस राख्न चाहिँ थोरै ध्यान पनि गर्नुपर्छ है। आनन्दले यो संसारलाई बिर्सेर परमात्मालाई सम्झेर तपाईँ माला जप्नुहोस् अथवा आनन्दले मुट्ठी कसेर तपाईँ 10 मिनट 15 मिनट 20 मिनट लामो लामो सास फेर्दै छोड्दै गरेर बस्नुहोस्। परमात्मा कुन भगवान् ईश्वरप्रति आस्था हुनुहुन्छ उहाँलाई मनन गर्नुहोस्। अनि एउटा कोठामा बसेर पनि पाइन्छ, जहाँ पनि बाटोमा हिँड्दा पनि मनन गर्न सक्नुहुन्छ, जहाँ पनि पाउनुहुन्छ आनन्दी पाइन्छ। त्यो आनन्द चाहिँ पैसाले किनेर अथवा कतै गएर खोजेर दुःख गरेर पाइँदैन, आफैले सजिलै पाउन सक्नुहुन्छ। अनि त्यो नै सबभन्दा ठुलो औषधि सम्झिन्छु म। मन्दिर बनाउन खोज्नु हुँदैछ हैन? मन्दिर बनाउनको लागि केही अपिल गर्नुहुन्छ? एकदम मलाई आमाको लागि सेवा गरिदियोस् हैन। यो चाहिँ सिन्धुपाल्चोक भोटेकोशी कति भने यहाँ नम्बर मलाई थाहा भएन, 4 हो, 4 जस्तो लाग्छ। 4 मा चाहिँ श्री जयमन थापी नारायण मन्दिर छ। पुरातत्व विभागको हाकिमहरूले पनि भनेको छ कि आमा 200 वर्ष पुरानो भएको भए चाहिँ हामी आमाको मन्दिर धुमधामले बनाइदिन्थ्यौँ, तर यो चाहिँ 200 वर्ष भएन। भगवान् एकदम साक्षात् हुनुहुन्छ। तपाईँ जस्तो एकजना प्रकाश सर हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो हामी डेकोरेसन सबै हामी दिन्छौँ, भक्तबाटै गर्नुपर्छ भनेको छ। त्यसले गर्दाखेरि चाहिँ अब मेरो आजीवन लाग्यो नि आमाको एउटा सानो मन्दिर चाहिँ बनोस् भन्ने एउटा इच्छा छ भक्तजनहरूकै सेवा सहयोगबाट। अहिले पनि
अस्ट्रिया भन्ने ठाउँबाट चाहिँ एउटा बच्चाले पनि अस्ति फोन गर्दै थियो, आमा म तपाईँ यति आस्थामा हिँड्नुहुन्छ, जम्मा 27-28 वर्षको बच्चा स्टुडेन्ट, फेरि आस्था हुनेले जहाँ हर कोनाबाट देख्छ। अघि मैले भनिसकेँ, उसले पनि यो लकडाउन अगाडि चाहिँ 60 युरो पठाउँछु भनेको थियो, अनि मैले अहिले लिन मानिनँ, किनभने उसले पैसा पठाएपछि मलाई भोलिबाट काम सुरु गर्नुपर्छ। अहिले त्यो सिचुएसन छैन यहाँ, अर्काको पैसा लिएर मैले भात खाने कुरा आउँदैन। त्यसले गर्दाखेरि मेरो दुःख त आमालाई थाहा छ। अनि दार्जिलिङबाट एकजना भोलानाथ शर्मा दाईले 25,000 आइसी सहयोग गर्नुभएको छ, त्यो चाहिँ वाणिज्य ब्याङ्कमा राखेको छु मैले आमाको स्वरूप। अनि अर्को एकजनाले मातृशक्ति नै हुनुहुन्छ, उहाँ चाहिँ सिस्टर हुनुहुन्छ, मैले भनिसकेँ, नर्स हो उहाँ, र पनि उहाँ मातृशक्ति हुनुहुन्छ। उहाँले पनि गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जम्मा गरेर 31,000 आइसी चाहिँ मैले त्यहाँ राखेको छु। र आसनमा कुनै भक्तजनले चढाएको गर्दाखेरि अहिलेसम्म 1 लाख रुपियाँ चाहिँ आमाको वाणिज्य ब्याङ्कमा सूर्य विनायकमा राखेको छु मैले, मन्दिरको लागि। यही मन्दिर बनाउनु हुँदैछ यो गरेर त्यसको लागि। आसनमा आएको भेटीलाई पनि तपाईँले प्रयोग गरेर यही गाउँको आमाको नाममा भनेको चाहिँ मैले छुट्टै नै राखेको छु। अरू चाहिँ मेरो पनि अब मन्दिरलाई नि खर्च चाहिन्छ, आश्रम छ, मेरो मन्दिर छ, र त्यहाँबाट पनि मैले 50 जना अनाथ बच्चाहरूलाई बेला बेलामा सहयोग गरिरहेको छु आश्रमबाट, र भक्तजनहरूलाई पनि थाहा छ यो कुरा। अस्ति लकडाउन अगाडि पनि हामीले 30-40 हजारको रासनहरू पुर्याइदिएको, त्यो बेलाबाट जानु सकिनँ। अस्ति चाहिँ मेरो जन्मदिन पारेर मेरो साथी म मिलेर फेरि 12,000 रुपियाँ सहयोग गरेँ यो वर्षलाई चाहिँ। अनि मेरो आसनबाट चाहिँ 505 रुपियाँ चाहिँ त्यो अनाथ बच्चाहरूलाई खातै खोलिदिएको छु। अब यति पवित्र कामहरू त्यस्ता व्यक्तिहरूलाई केही भन्नुहुन्छ? के भन्नु, उनीहरूको दुःख लाग्छ कहिलेकाहीँ है। अब मलाई मात्र दुःख नभएर आमा पनि एकदम रिसाउनुहुन्छ। अस्ति एउटा कमेन्टले चाहिँ मलाई आँखामा आँसु पनि आएको थियो, त्यतिखेर चाहिँ ठग हो यो, ठग्ने माता, यस्तोहरूको भ्रममा आउनु हुँदैन, यिनीहरू ठगी गर्ने भन्ने रहेछ। त्यतिखेर चाहिँ मलाई कस्तो दुःख लाग्यो, आँखामा आँसु पनि आयो। फेरि आफै मन बुझाएँ, जस्तो लाग्छ त यति पवित्र ठाउँमा बस्छ तपाईलाई। अब उहाँले के बुझेर भन्नुभयो, कत्रो उमेरको हुनुहुन्थ्यो, उमेरले पनि गर्छ एउटा यस्तो कुरा है। अब उमेरै पनि नभनौँ, र घरको वातावरण, उहाँको वातावरण कस्तो छ घरको है, त्यो वातावरणले नि सिकाउँछ त्यस्तो कुराहरू। अब अहिले उमेरले भन्नुपर्दा तपाईँको त्यत्रो 27 वर्षको बच्चा अस्ट्रेलियामा छ, म 60 युरो सहयोग गर्छु आमा भन्ने छ होइन। मैले लिन पनि खोजेको छैन अहिले। उसले फोन गरेको थिएन पछि, म तपाईँलाई पढ, होइन अहिले होइन, जब फुल होस्, काम सुरु होस्, अनि त्यो इच्छाले दिने हो। मैले अहिलेदेखि गर्ने पनि होइन कि पढ्न गएको त्यहाँ, त्यस्तोहरूसँग लिनु पनि हुँदैन। उहाँको भावले भनेको नै सबभन्दा ठुलो मलाई सहयोग पुग्यो जस्तो भयो कि मेरो माता रानीको सन्तानहरू अझै पनि त रहेछ होइन। अनि त्यसमा चाहिँ मैले एउटा कमेन्ट चाहिँ रिप्लाई गरिदिएँ। कसरी गरिदिएँ भने चाहिँ, बाबु तिम्रो सोचलाई बदल्नुपर्छ, किनभने मातृशक्ति आइसकेपछि, जो देव शक्तिमा लागिसकेपछि चाहिँ हामीलाई आफ्नै शरीर र सासको त माया लोभ हुँदैन, अरूको धन र सम्पत्तिको के लोभ लाग्नु। मैले तपाईँलाई ठगेर मेरो सम्पूर्ण म धनी हुन्छु होला र, त्यही पनि म अब जब परमात्मामा चित्त लागिसकेपछि कस्तो दुःख लाग्यो मलाई त्यतिखेर चाहिँ। मलाई कसैले ठग्नु छैन। म 21 दिनको तपस्या गर्न आउँदा नि म केही एउटा झोला बोकेर आएको थिएँ, तर सबै आमाले मिलाइदिनु भयो है। मैले यता उठेको सेवा सहयोग सबै मैले यतै दिन दुखीलाई छोडिदिएर भएको, मलाई त्यस्तो लिएर जानु छैन। ईश्वरले चाह्यो भने दुई बेलाको खाना त हामीले छोड्न पर्छ। तिनीहरूलाई चाहिँ मेरो यही हो आँसु जवाफ, अरू म केही भन्न चाहन्न। हामीले यसरी भिडियो लिँदै गर्दा तपाईँका धेरै कष्टपूर्ण, हाम्रो आँखाले चाहिँ कष्टपूर्ण अवस्था पनि देख्यो। त्यो अवस्थामा तपाईँहरूलाई कष्ट हुन्छ हुँदैन होला? कष्ट कुनै कुरामा पनि लाग्दैन मलाई। कष्ट त जीवनमा हरेक पटक कैयौँ कष्टहरू गऱ्यो। अब यत्रो मान सम्मान आमाले दिइसकेपछि हाम्रो दृष्टिले त तपाईँ चिच्याउनु परेको छ होइन, तपाईँ कराउनु परेको छ,
तपाईँ कति रोक्न खोज्नुहुन्छ, रोक्न खोज्दा खोज्दै पनि त्यो भइराखेको देखिन्छ। त्यो चाहिँ तपाईँको शरीरलाई कष्ट हो कि होइन हामीले बुझ्दा, हामी सामान्य मानिसले बुझ्दा भनेर यहाँ बुझ्न खोजेको मैले। यस्तो त्यो कष्ट हुन्छ नहुने होइन। अनि कष्ट भन्नाले त्यो जब भगवान् प्रवेश भइसकेपछि चाहिँ हामीलाई चाहिँ फुलको थुङ्गा जस्तो हुन्छ, शरीर हल्का हुन्छ एकदम। अनि त्यतिखेर चाहिँ भोक प्यासै लाग्दैन, आनन्द हुन्छ। अब कति दिनसम्म खाइसके जस्तो हुन्छ क्या हाम्रो, मलाई भोकै लाग्दैन, कति घन्टा त म खानै खान्न। घरमा परिवारहरूले पनि अब त्यो जब मा सवार भएर छोडिसकेपछि चाहिँ अब खानाहरू खाउँ यो खाउँ भनेर केही चिजहरू खाउँ भनिरहेको हुन्छ। त्यो सबै यसो गरौँ भनेर भएको होइन हुँदैन कहाँ त्यस्तो, आफ्नो मर्जीले चल्नै पाउँदैन। सबै आदेश जे आदेश आउँछ आदेश हो। अब यो उग्रो रूप आउनु चाहिँ अब बिस्तारै बिस्तारै रोक्दै पनि गइरहेको छु। यही ध्यान तपले साममा बनाएर गइरहेछ, किनभने यो संसारको अगाडि नाटक गरे जस्तो भयो है। अनि त्यही त मैले यो तपाईँलाई यहाँ सोध्दै आएको चाहिँ केहीले ती पनि भन्छन् कि विश्वास हुनेले त गरेका छन् है, विश्वास नहुनेहरूले चाहिँ नाटक हो, यो हो के भनेका छन्। मैले अघि नै भनिसकेँ, उहाँको घरको वातावरण जस्तो बाउ आमाको कमाइमा रमाइ गरेर हिँड्ने, त्यो बच्चाहरू बुद्धि नपुगेर भन्छन्। तर हामी पनि मानव त हो नि, कहिले त चित्त दुख्छ नि होइन। अनि मेरो आसनमा आएर हेऱ्यो हुन्छ कि माले चाहिँ कति सेवा मतलब के गरिराखेको छ, कसलाई लुटेको छ भन्ने कुरा चाहिँ उहाँले कतै हेर्नुहुन्छ। आजसम्म जति पनि इन्डियाबाट जुड्नु भएको छ, म इन्डिया जान्छु, नेपाल जान्छु, अब जहाँ पनि तीर्थस्थलहरू जान्छु, त्यहाँ जति पनि छन् आमाको सन्तानहरू सबैले प्रायःले मलाई चिनिसक्यो होला जस्तो मलाई लाग्छ। अनि म चाहिँ आसनमा आएर कसैले भेटी स्वरूप चढाउँछ भने पनि यो सबै मास्नु हुँदैन, यो चाहिँ अनाथहरूलाई अथवा वृद्धहरूलाई पनि दिनुपर्छ भन्ने सोच भएको। दुःख त मलाई पनि छ, तर मलाई दुःख छ भने अर्कालाई लुट्ने चाहिँ मेरो उद्देश्य होइन। उहाँहरूलाई चाहिँ त्यही भन्न चाहन्छु। र अर्को कुरा, यो ठाउँमा बुझ्नलाई मैले धेरै रोएँ, धेरै सङ्घर्ष गरेँ होइन। अब कुट्न पनि आयो मलाई त्यतिखेर यहाँको मान्छेहरूले, धेरै दुःख पाएँ। मुखमा यसरी झटामा हान्न आएको थियो त्यतिखेर नि म अब आउँदिनँ आमा, मेरो यहाँ केही पनि छैन, अब तिमी जसो तसो गर, अब बुझाऊ भने। अहिले पनि मलाई यहाँ भगवान् छोडेर जाँदाखेरि एकदम रुन आउँछ मलाई। यो ठाउँ मलाई एकदम माया लाग्छ। अब म जाँदैछु, कसले हेर्छ तिमीलाई, कसले पूजा गर्छ, कहिले यो ठाउँको मान्छेको बुद्धि आउँछ भनेर चाहिँ मलाई चाहिँ त्यस्तो आउँथ्यो क्या। हुँदा चाहिँ अब अहिले 5 वर्षसम्म उहाँले नै समेटेर ल्याउँदैछ। त्यसले गर्दाखेरि चाहिँ कष्ट हुन्छ, हरेक कुरामा कष्ट हुन्छ। अब हामीलाई पनि आम मान्छेको जस्तो जिन्दगी जिउन पाउँदैन, सकिँदैन। त्यो जिन्दगी जिउन नपाएर चाहिँ हामीलाई दुःख चाहिँ होइन, किनभने ज्ञान पाएको छ। त्यतिखेर मैले जब देव शक्ति नआउँदाखेरि, आमाको शक्ति प्रवेश नहुँदाखेरि चाहिँ अनेक खाएको मैले, जस्तो दसैँहरू मान्दाखेरि पनि कति माछा मासुहरू खाएर एकदम आफूले खाएर आफैले नै एकदम शास्ति हुने गरी खाएर पनि दसैँ माने। अहिले मलाई धिक्कार लाग्छ कि त्यतिखेर त्यो दसैँ चाहिँ मैले यो शरीरलाई कष्ट हुने गरी मानेर रहेछ। जस्तो खाए पेट सर्च नहुने, के नहुने, ग्यास्ट्रिकको प्रब्लम हुने, दुनियाँ हुने भन्दाखेरि अहिलेको दसैँहरू चाहिँ म चाहिँ अनाथहरूलाई केही सेवा गरेर आनन्द पाउँछु। अब हामी अन्तिममा छौँ होइन। जब भनौँ न माता महाकालीको शरणमा आउँदाखेरि कस्ता भक्तजनहरूले के दुःख कष्टबाट चाहिँ मुक्ति पाउनु भएको छ तपाईँकै आँखाले हेर्दाखेरि चाहिँ, जो तपाईँलाई पनि अचम्म लाग्छ कि म आफै मान्छे हुँ र पनि मैले यसो गर्दाखेरि पनि यो ठिक भयो भन्नेहरू त धेरै भइसक्यो होला नि अब त यत्रो वर्षमा। त्यो धेरै छन् होइन। अब त्यो आफ्नो व्याख्यान आफैले गर्नु हुँदैन, त्यो भक्तजनहरूले पछि तपाईँहरूको सामु आउनेछ यो कुराहरू। अर्को कुरा, मलाई यो दुःख आज मलाई रुन पनि मन लाग्यो है। मलाई यो रुन किन मन लाग्यो, म धेरै दुःखी छु। म धेरै ऋणमा फसेको मान्छे, अहिले पनि मैले धेरै ऋणहरू तिरिराखेको छु। अस्ति म तपाईँलाई यो कुराहरू गर्नु पर्दाखेरि म आसनमा बस्दा म सबैलाई सम्झाउँछु, किनभने आमा मसँग हुनुहुन्छ। म कैयौँ दुखेर आएर मलाई चाहिँ दुःख पोखिरहेको हुन्छ। उहाँलाई सम्झाउँदा मलाई म आफै एकदम शान्ति, एकदम सुखको सागरमा छु जस्तो, त्यहाँ तैरिरहेको जस्तो महसुस गर्छु। र जब मैले त्यो आसन छोडेर आइसकेपछि त मेरो पनि व्यवहार छ। र मलाई दुःख कस्तो लाग्छ भने अब मैले कहिले कमाउने त, कहिले दिने त,
अब जस्तो श्रीमान बाहिर खाडी मुलुकमा हुनुहुन्छ, अब ऋणहरू छ, जस्तो तपाईँको चाहिँ एउटा 2.5 लाख रुपियाँ फाइनेन्सबाट चलाएको चाहिँ 7,53,000 पुग्यो, यो पुग्यो त्यो पुग्यो भन्दा मलाई पनि गाह्रो हुन्छ नि त। तर मैले त्यस्तो भनेर अहिलेसम्म कुनै व्यक्तिलाई ठगेको जस्तो चाहिँ मलाई लाग्दैन। म आमा साक्षात्को अगाडि बोलिराखेको छु, गर्दै गर्दै आएको छु। अस्ति तपाईँको त्यस्तै 10 दिन अगाडि मलाई एकदम रातभरि निद्रा लागेन, यो आफ्नै जीवन कथाहरू सम्झेर कि कहिले म यहाँबाट मुक्ति हुन्छु र म आनन्दले चाहिँ परमात्माको उसमा बस्छु भनेर चाहिँ सोचेँ मैले। त्यो सोच्दाखेरि चाहिँ म चाहिँ 12:30-1 बजीसम्म मलाई एकदम आफ्नै मात्रै तर्कना आयो कि यो शरीरै मेरो होइन जस्तो भयो। हुँदा हुँदा एकदम दुःखी भयो कि भोलिपल्ट यस्तो भक्त पठाइदिनु भयो कि तपाईँहरूकै च्यानलबाट भिडियो हेरेर चाहिँ ती बच्चा आएर चाहिँ तपाईँको 2 जना बच्चाहरू आएर चाहिँ आमा तपाईँ यस्तो, उहाँहरू आउनु बित्तिकै मलाई फेरि सरर मलाई फोन गर्नु बित्तिकै मलाई सबै कुराहरू चाहिँ ज्ञात भयो। त बच्चाहरू भित्र छिर्नु बित्तिकै सबै कुराहरू त्यसै भनिदिन लगाइदिनु भयो। भन्दा उहाँ 2 जना चाहिँ आश्चर्यचकित भएको थियो कि हामी तपाईँलाई देखाउन आएको पनि होइन, हामी फुक्न आएको पनि होइन, तर तपाईँले ऐना हेरेको त्यसरी दिनुभयो। उहाँहरूको त्यो खुसीको आँसु कि यति रुनु भयो खुसीले, त्यो खुसीको आँसु म त्यसमा खुसी भएँ क्या बाबु। किन खुसी भयो भने मेरो सम्पत्ति भनेको तिनीहरू हो नि त, मेरो सत्यता जुन होइन गर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने मैले चाहिँ एकदमै तपाईँमा चाहिँ त्यो देखेँ कि साक्षात् आमा चाहिँ भित्रबाट बोलिराख्नु भएको छ, हामीलाई सधैँ माया गर्नुहोस् आमा, हामीलाई जहिले पनि तपाईँले चाहिँ अगाडि लानुहोस् भनेर चाहिँ उहाँले चाहिँ तपाईँसँग मैले त्यो ज्ञान राति पनि सुत्दा म तपाईँको भिडियो चाहिँ बजाएर मतलब सुनेर सुत्छु भन्नुभयो क्या होइन। अब त्यो चिनी राखेर त यो के हो र भने जस्तो पनि होला, तर मलाई दूरको मान्छेले दूरको भक्तले त चिन्यो नि त यो के हो भनेर। त्यो लोभ ममा छैन क्या, हिजो पनि थिएन अहिले पनि छैन। म बच्चा कालमा पनि तपाईँको बाटोमा बस्दा 12-13 वर्षको उमेरमा म अर्काको दुःख गरेर म आफ्नो घरमा जाँदाखेरि 6 बजे क्लास पढेर तपाईँको चाहिँ दिउँसो अर्काको घरमा काम गर्ने उमेर थियो मेरो त्यतिखेर पनि मैले बाटोमा चाहिँ यस्तो मन्दिरको छेउतिर ढलिराखेर सुतिराखेर बा आमाहरू चाहिँ सबै उठाएर त्यो असिना पानी पर्दाखेरि चाहिँ मेरो आफ्नो घरमा लगेर सुताउने बच्चादेखिको मनमा थियो। अनि म कहाँनिर ठग हुन्छु, मलाई आज आएर त्यो मती त लाग्दैन पक्का। जसले जति कर्म गरेर आएको छ त्यति मात्रै पाइन्छ, आज ठगेर पुग्दैन, कसैलाई मारेर पुग्दैन र भाग्यमा भएको भन्दा पनि बढी जोड गर्नु हुँदैन। अब हामी आएका छौँ होइन, सामान्य टिनमा अवस्थित हुनुहुन्छ, हजुरले बारम्बार साक्षात् भन्दै आउनुभएको छ, धेरैले विश्वास गर्न थाल्नु भएको छ, भिडियोले पनि बताउँछ। हामी माता महाकालीको साक्षात् स्थानमा छौँ अहिले, तपाईँले मन्दिर बनाउँछु भनिराख्नु भएको छ। आफ्ना भक्तजनहरूलाई आस्थावानहरूलाई विश्वभरिकालाई के अपिल गर्नुहुन्छ? अपिल धेरै नै गर्न चाहन्छु, तर मैले चाहिँ मेरो डाइरेक्ट सबै भक्तलाई सम्पूर्ण जतिले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आमाको चाहिँ एउटा मन्दिर चाहिँ बन्नै पर्छ। जो आस्था हुन्छ परमात्मामा लिप्त हुनुहुन्छ उहाँहरूलाई मात्र भन्न चाहेको मैले। र मलाई डाइरेक्ट व्यक्ति यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने मलाई पनि नदिनुहोस्, यहीँको समितिलाई तपाईँहरूले दिनुहोस्, मन्दिर चाहिँ एउटा बनोस्, त्यति हो मेरो, अरू केही भन्नु छ। सबै विश्वभरि जति हेर्नु भएको छ सम्पूर्ण आमाको सन्तानहरूलाई रोग दुःख भए पनि नहोस्, उहाँहरूलाई चाहिँ आमाको माता रानीको कृपा होस्। आमा साक्षात् हुनुहुन्छ, उहाँलाई तपाईँहरूले चाहिँ एउटा मन्दिर बनाइदिनु भयो भने तपाईँहरूलाई त्यो मन्दिर जस्तो घर कहीँ दिनु सक्नु पनि हुनुहुन्छ उहाँले होइन, त्यही भन्न चाहन्छु। म त गरिब छु, मैले त सक्दिनँ, म यहाँ मन्दिर बनाउँछु भनेर उसलाई लुट्ने कुरा पनि हुँदैन। यसले यस्तो नगर्दाखेरि त यस्तो आरोपहरू आउँछ बेला बेलामा, दुःख लाग्छ हामीलाई पनि है। मैले अघि भनिसकेँ नि, मलाई यहीँकै समितिमा सम्पर्क गरे पनि भयो, यहाँको समिति, अनि त्यहाँबाट पछि त्यस पछाडि चाहिँ एउटा मैले पनि महाकाली मा सेवा समिति भनेर त भक्तपुरमा नि खोलेको छु, त्यसमा अरू समितिको भाइ बहिनीहरूलाई राखेको छु, म एक्लैले चाहिँ खोलेको छैन, खाता छ त्यसमा गर्दा त्यही हो। सामाजिक सेवाको लागि सेवाको लागि अब अहिले त यस्तो छ देशको परिस्थितिहरू पनि, अब बच्चाहरू खान नपाएको छ, तँलाई मन्दिर बन्ने भने जस्तो पनि हुन्छ। मलाई त सबभन्दा दुःख त मलाई चौतर्फी लाग्छ नि बाबु। अब बच्चाहरू रोडमा खाना आइरहेछ, सरकारको ध्यान छैन, त्यसमा पनि चित्त दुख्छ होइन। मैले अघि भनिसकेँ, मन्दिरमा ठुलो ठुलो कोर्सहरू छ, ढुकुटीहरू छ, तिनीहरू निकालेर दिन दुखीको सेवा गरोस् भन्ने चाहन्छु, त्यो पनि छैन। अब म एकजना गराएर के गर्नु? मैले चाहिँ यदि मन्दिर चलायो भने चाहिँ म त्यस्तो व्यवस्था राख्छु। मन्दिर चल्यो भने यो मन्दिरको कोर्सबाट चाहिँ तपाईँको चाहिँ दिन दुखीलाई चाहिँ यस्तो
अप्ठ्यारो परेको बेला चाहिँ खाना खाने 2 बेला भोजन खाने व्यवस्था चाहिँ बसाल्छु म बिस्तारै छु यो कुराहरूमा चाहिँ यो चाहिँ हर मन्दिरले गर्नुपर्छ कि हामीलाई देखेर अरूले सिकोस् त्यही चाहन्छु म अहिले म सानो छु मैले 30-40 जना बच्चाहरूलाई हेर्न सक्छु भने म सानो भने मतलब केही कुरा सानो म त एउटा एकदम दुखी हुने त मसँग त्यस्तो भकारी त्यो छैन मसँग अरू पनि आओस् बच्चाहरू सबै जुड्न आओस् अहिले मन्दिरमा गएर एक मुठा धूप बालेर मात्रै पूजा हुँदैन दिन दुखीको सेवामा सबभन्दा ठुलो पूजा मान्छु भइराखेको पीठ मन्दिर शक्तिहरूको चाहिँ संरक्षण गरेर पूजा विधि राखेर अनि दिन दुखीको सेवामा सबभन्दा ठुलो चाहिँ सेवा पूजा ठान्छु म त्यसमा आनन्द लाग्छ हजुर जय माता Yeah.